के यो त एउटा संकेत मात्रै हो, प्रदीप भुजेल त संकेत मात्रै हो, गरिब असहाय माथि अत्याचार भयो भने कोही मान्छे चुप लाएर बस्दैन, अब त मान्छे जागेको छ, तिम्रो धम्कीमा डराएर कुना पस्ने पक्षमा त सिपिएम त छैन नै, साथै अरू जनसाधारण पनि जुन प्रकारले आएको छ, म उहाँ सबलाई सलाम गर्छु सिपिएम पार्टीको पक्षबाट। पन्बुमा भएको घटना जुन चाहिँ छ त्यसमा हामीले त सञ्जालमा सबैले चापाएको कुरा हो, र अहिले जुन कुरा छ किनभने टेक्निकली कुरा चाहिँ के हो भनेदेखिलाई प्रशासनदेखि लिएर यो दलाल नोकरसाहहरू चाहिँ जसले पैसा दियो जो धनी छ त्यसकैपट्टि गुणगान गाउने जुन काम गर्दैछ त्यसको चाहिँ हामी सिपिएम पार्टी विरोध गर्छौँ। यसले गर्दा जुन हिसाबले जुन हाम्रो प्रदीप भुजेल भाइको घरको तहस नहस गरेर जुन चाहिँ तलसम्म यति तल फ्याँकेको छ, म जान्दिनँ किन यो गरेको, के देखाउनु खोजेको, को कस किन तर्साउनु खोजेको जनसाधारणलाई, यो कोही ठुलो मान्छेसँग जो जुत्छ त्यसको हालत यो हुन्छ भनेर देखाउनु खोजेको हो भनेदेखिलाई चाहिँ म सिपिएम पार्टीको तर्फबाट आह्वान गर्छु, पन्बुको जनतालाई सलाम गर्छु, त्यो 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 अभेक ठाउँमा बसेको जनसाधारण जुन प्रकारले बौरी उठेको छ र जुन जस जसले पनि यसको यो घटनाको विरोध, कुनै व्यक्तिको विरोध नि सिस्टमको विरोध, यो काम कुरोको विरोध जुन गरेको छ यसको लागि म सलाम गर्छु। अनि साथै यहाँनिर जान्ने बुझ्ने धेरै छ, संविधानको ज्ञाताहरू पनि धेरै छ, तर जुन हिसाबले वन्दना बहिनी जुन प्रकारले निस्किएर सपोर्ट गर्दैछ म वन्दना बहिनीलाई सलाम गर्छु, किनभने गरिब मान्छेको पक्षमा कोही न कोही त उभिनै पर्छ नि, नत्रदेखिलाई गरिब मान्छेले भगवान्लाई पूजा गर्न छोड्छ, एकापट्टि भगवान्को मन्दिर गुम्बा गिर्जा बनायो तर त्यसकै नाममा मान्छेलाई लुट गर्दैछ यहाँको, त्यसलाई देखा डर देखाएर, डर चाहिँ गरिबले मात्रै राख्नुपर्छ धनी मान्छे राख्नु पर्दैन। र म अरू धेरै कुरा भन्दिनँ, मैले त्यहाँ गएर हेरेर जुन जुन अवस्था देखेँ त्यो अवस्थामा चाहिँ कसैले मेरो यति कालीदेखि कागज छ यो छ ऊ छ भन्दैछ, र अब कसैले होइन यो त्यसको र त्यसको, र म विशेष गरिकन पञ्चायतका पञ्चायत समितिका डिएमलाई एडिएमलाई म सोध्नु चाहन्छु, अहिले घरी पश्चिम बङ्गालभित्र 73 लाख मानिसहरू ल्यान्डलेस छ, उसको जमिन छैन, जो चाहिँ किसान खेताला गर्छ तिनीहरू 73 लाख मान्छेको उनीहरूको जमिन छैन, खेताला गर्नेहरू गरिबभन्दा गरिब मान्छेको जो छैन घर छैन, र यसमा 73 लाखहरूको जमिन छैन एग्रिकल्चर लेबर जो चाहिँ उसमा जान्छ खेताला गर्छ, अनि 10,64,000 मानिसको चाहिँ घरै छैन। र त्यसो भएदेखिलाई पहाडको जिल्लामा आज जिटिएको कुर्सीमा बसेर 2-4 जनाले बगम फुसे कुरा गर्दैछ, उनीहरूले पहिला यो भन्नुहोस् कि जिटिए इलाकामा कतिजना एग्रिकल्चर लेबर आर्टिसन्स सेलुका सेल ड्राइभ गरिबभन्दा गरिब मान्छेहरू चाहिँ घर छैन उसको जमिन छैन, त्यो नम्बर भन्नुपर्छ र मात्रै कुरा गर्नुपर्छ, होइन भने नजानिकन कुर्सीमा बस्नु धिक्कार छ तिमीलाई। मैले नम्बर बताएँ 73 लाख चाहिँ अहिले पश्चिम बङ्गालमा खेताला जानेहरू आर्टिसनहरू जो गाउँघरको काम गर्छ सेलुका सेल ड्राइभहरू उनीहरूको जमिन छैन भनेर इङ्गित भएको छ, र म तिमी जिटिए क्षेत्रमा कतिजनाको चाहिँ यस्तो छ लिस्ट बताइदेऊ अनि मात्रै ठुलो कुरा गर, भाडामा काम गरेर कहाँ हुन्छ हौ। र 10,64,000 मानिस गरिब मानिसको घरै छैन, अर्का घरमा बस्दैछ, हाम्रो जिटिएमा कतिजना छ त्यस्तो, र मात्रै यो यो मूल्याङ्कन गर्नु सजिलो हुन्छ र तपाईँहरूले ज्ञानी भएर जुन कुरा गर्नुहुन्छ गलत हुन्छ नत्र। अनि अझै एउटा कुरा म भनेर जान्छु, यो इन्स्ट्रक्सन फर द रेकर्डिङ द नेम होमस्टेड बेनिफिसरी यो पश्चिम बङ्गाल सरकारले निकाले ग्याजेट, यसमा म तपाईँलाई भन्छु जसको जो जो जमिनमा बसेको छ सरकारी जमिनै किन नहोस् त्यो जमिनमा बस्ने मान्छे चाहिँ 26 तारिक जुन 1975 भन्दा अघि बसेको हुनुपर्छ, त्यसको बाद नबसेकोलाई उसलाई दिइँदैन भन्ने कुरा यस यो ग्याजेटले भन्दैछ। त्यसो भएदेखिलाई
प्रदीप भुजेलको परिवार, उसको बाजे बोजू योभन्दा अगाडि बसेको भन्ने प्रुफ हुँदैछ। त्यसले गर्दाखेरि म यो डिएम साहबलाई भन्नु चाहन्छु, डिएम चाहिँ, एसडिओ चाहिँ, पुलिस चाहिँ जनताको नोकर हो, मालिक होइन। सरकारले हामी सरकारको छेउमा हाम्रो दुःख तकलिफ पुर्याउनुको लागि बसेको डिएम, भिडिओ, एसडिओ, पुलिसका अधिकारीहरू, तर तिमीहरू डङ्काको चोटमा धमास गरेर एउटा गरिब मान्छेलाई गर्दैछौ। र अनि म यो पनि बताइदिउँ, यही ग्याजेटमा भन्दैछ, तपाईँ 62 सालदेखि बसेको छ या 68 सालदेखि बसेको छ र कि 52 सालदेखि बसेको छ, 50 सालदेखि बसेको छ, तपाईँ जतिसुकै सालदेखि बसोस्, 75 भन्दा अगाडि छ भने तपाईँको राइट रह्यो। तर राइट रह्यो भन्ने बित्तिकै चाहिँ कति भन्दाखेरि चाहिँ यहाँनिर भनेको छ 0.334 हेक्टर। भन्नुको मतलब 8 डेसिमल भन्दा बेसी चाहिँ होइन नि। एकजना मान्छेले जमिन, सरकारी जमिनमा 8 डेसिमलमा ऊ बसेको छ भनेदेखिलाई त्यो विषयवस्तु ध्यान दिने कुरा हो। तर यहाँ ऐकर ऐकर लिएर बस्नेहरू छ नि, त त्यो कुरा त भएन नि त। डिएम साहबले यो अर्डर हेर्नु पऱ्यो नि त, यो पश्चिम बङ्गाल सरकार निकालेको, यो कसै व्यक्तिले मातेर निकालेको कुरा होइन है। यो चाहिँ पश्चिम बङ्गाल सरकारले निकालेको, कसरी चाहिँ ल्यान्ड चाहिँ रेकर्ड गरिन्छ, कस कसको नाममा के छ भन्ने कुरा गरिन्छ। तर दुःखको कुरा भन्नु जाँदा यहाँ भनेको छ 0.334 हेक्टर भनेको चाहिँ हाम्रो पहाडको भाषामा चाहिँ 8 डेसिमल। 8 डेसिमल भन्दा बेसी जस जसले अगुवाई गर्छ त्यो सरकारले भर्नु पर्यो। अनि मलाई दुःख साथ भन्नु पर्दा धेरै मान्छेको जमिन, अब कुरा निस्किन्छ नि, जस जसले गल्ती गरेछ कुरा निस्किन्छ, किन भनेदेखिलाई अब यो छोड्ने पक्षमा हामी छैनौँ। अहिले त वन्दना बहिनीले केस गरेको छ, वन्दना बहिनीले सक्ने बित्तिकै हामी लाग्छौँ, सिपिएम पार्टी लाग्छ। मैले भनिहालेँ, गलत कुरा जस जोसुकैले गरोस्, मेरो चाहे छोराले गलत गरेछ, छोराले पनि फसाउनु पर्छ। हामी मेरो आफन्तले चाहिँ केही गरेको त मैले एक्सन लिन भनेदेखिलाई त्यो अन्याय हुन्छ। र यो अन्यायको लागि मैले भनिहालेँ, मैले देखाइदिएँ, यो बाठो हुनेहरू जस जसले कुरा गर्दैछ, यहाँ भनेको छ सरकारी नियम अनुसार 26 जुन 1975 भन्दा पहिला तिमीहरूले 8 डेसिमल जमिनमा तिमी बसेको छौ भने सरकारले उसलाई दिनुपर्छ, त्यो बाध्यता छ। अनि यो पनि बताइराखौँ, यहाँ बीचबीचमा कोही कोही मान्छेलाई 5 डेसिमल अरे, कोहीलाई चाहिँ कुनै कति अरे भन्ने कुरा, र यो अध्यादेश मैले देखाएको छु, यो अध्यादेशले भन्छ 26 मे 2015 भन्छ, कोही पनि 26 मे 2015 भन्दा अगाडि जस जसको नाममा नाम उठ्यो नउठ्यो केही छैन, तर 26 मे 2015 बादमा कसैको नाम उठाउनु सक्दैन, कसैको नाम पर्चा खतियान दिनु सक्दैन, सरकारी जमिनमा उसलाई दिनु सक्दैन भन्ने कुरा यसले भन्दैछ। र 2015 26 मे भन्दा अगाडि उसले पाएको छ भिन्नु भन्नु केही रहेन, त्यसको माथि पनि यो कुरा आउँछ। मैले भनिहालेँ, 8 डेसिमलभन्दा बेसी छ भने हुँदैन, एउटै परिवारलाई मान्छे पछि 8-8 होइन, एउटा परिवारलाई 8 डेसिमलदेखि बाहिर बेसी दिने अध्यादेश छैन, कानुन छैन। र म तपाईँलाई फेरि पनि भन्दैछु, यो आदेशले भन्दैछ 26 मे 2015 बादमा कसैलाई पर्चा पट्टा दिने पर्यो भने सरकारले इन्क्वायरी गरेर मात्रै गर्छ, त्यो पनि बुझ्छ भनेको छ। र अब कुरा आयो, त्यहाँनिर जस जस मान्छेलाई जमिन दिने काम गरियो, कसले दियो? आरआईले। आरआई भनेको भन्दा अमिन, अमिन भनेको, अमिन भनेको गाउँको खजाना उठाउने, जमिनको खजाना उठाउने, पर्चा दिने होइन। पन्बुमा त एउटा अमिनले यहाँसम्म गर्यो कि त्यहाँको एउटा जमिन एउटा मान्छेको नाममा 1-2 एकर हालिदियो, र हामी भन्दैछौँ त्यो निस्किने बित्तिकै केस गर्छौँ, जान्छ है नोकरी। मैले भन्दै छु नि, अरू मान्छे डराएर कुना पस्ला तर भनिहाल्यो, सिपिएम पार्टी त कफन बाँधेर आएको छ, मार हामीलाई पर्वा छैन, तर गरिब मान्छेमाथि यो खालको अन्याय जुन गर्दैछौ यो सरासर गलत हो। र फेरि पनि भन्दैछु, अमिनहरू होसियार गर, तिमी खजाना लिने मात्रै हो, त्यहाँ गएर तिमी पर्चा दिएर तिमी 5 डेसिमल दिने, तिमीलाई 1 एकर दिने, कसलाई 2 एकर दिने, राम्रो राम्रो डाँडा छानेर दिने जुन काम गरेको छौ प्रुभ गर्दैछौँ हामी, हामी कागज खोज्दैछौँ, जहाँ चाहिँ जुन दिन पक्रा पर्छ हामी भन्दैछौँ नि त्यो व्यक्तिमाथि क्रिमिनल केस गर्छौँ नि।
क्रिमिनल केस गर्छु चोरी गरेको नाममा, सरकारको जमिनमा धाँटली गरेर उसले सिलगढीमा तिन तल्ले बिल्डिङ बनाएको प्रुफ गरिदिन्छु नि हामी फेरि। होसियार होस् आओ, सत्य कुरा बोल, होइन भनेदेखिलाई यसरी अन्याय गर्नु छोडिदेऊ, गरिब मान्छेपछि अन्याय गर्नु छोडिदेऊ। सरकारको नियम छ, सरकारले भनेको छ, नत्र भनेदेखिलाई गरिब मान्छेमाथि यही खालको झलिमली भयो भने गरिब मान्छे भागे भाग्दा हुन्छ, त्यही दुई चारजना हुने खानेहरूको लागि राज हुन्छ, तर हामी दिने छैनौँ भनिहाल्यौँ। सिपिएम पार्टी हुँदा खानेको लागि हो, हुने खानेहरूको लागि होइन। हुने खानेहरू त हामीलाई दुश्मन हो, हामीलाई मार्छ, मलाई त धमास पनि दिएको टाउको काट्नुको लागि, हुने खानेको रक्षकहरूले। र भन्दैछु, काटोस् टाउको, झुन्डाओस्, पर्वा छैन, पर्वा छ भने गरिब जनसाधारणको पक्षमा पर्वा छ। यस प्रकारको जुन चाहिँ प्रदीप भुजेलमाथि जुन बर्बरता भयो त्यो हामी घोर भर्सना गर्छौँ। अनि एउटा कुरा अझै बताएर जान्छु, दया गरिकन मुख बाउनुभन्दा अगाडि सरकारी नियमहरू के छ, सरकार कुर्सीमा बसेपछि त सरकारको नियम पढ न। 12 फेब्रुअरी 2014 को यो कलकत्ता ग्याजेटले के भन्छ कि तपाईँले कुनै पनि काम गर्नु हुँदैछ, कुनै पनि इलाकामा डेभलप गर्नु चाहनुहुँदैछ र के गर्नु चाहन्छ, अब त्यो कसले गर्नु सक्छ भन्दाखेरि जिल्ला परिषद सक्छ, म्युनिसिपालिटीले सक्छ, पञ्चायतले सक्छ। तर त्यसमा चाहिँ भनेको छ 15 दिनको नोटिस, यो ग्याजेट नोटिफिकेसन कहिले हो, 2016 नोभेम्बर 1 निस्केको ग्याजेट नोटिफिकेसन। कलकत्ताको जिल्लाले भन्छ कुनै पनि ठाउँमा तपाईँले केही काम गर्नु चाहँदैछ, केही प्लानिङ गर्नु चाहन्छ, इको गर्दैछौ कि बिको गर्दैछौ कि होटल गर्दैछौ कि के गर्दैछौ, त्यसको निम्ति चाहिँ यहाँ भनेको छ तपाईँले केही गर्नु पर्यो भने जमिन किनेर पनि गर्नु सक्नुहुन्छ, सरकारकै जमिनमा गर्नु पर्ने छैन, किन्ने पैसा धरि सरकारले दिँदैछ। भनेदेखिलाई जब कुनै ठाउँमा केही बनाउनु चाहन्छ भने तपाईँले पब्लिक नोटिस गरेर साथै कमिटीले डिसाइड गरेर अनि कमिटीले डिसाइड गरेर यो कमिटीले के गर्नुपर्छ र यसको कति बजेट हो, यो बजेट ले के काम गर्छ, यो बजेट पुग्छ कि पुग्दैन, यसको लागि जम्मै कुरा जानकारी दिनुपर्छ स्टेट गभर्मेन्टलाई भनेर चाहिँ यो 2016 निस्केको कलकत्ता ग्याजेट नोटिसले भन्छ। र म के भन्दैछु, भने यहाँनिर सबै रुल रेगुलेसन पानीमा हालिदिएको छ, कसैले यो चिज हेरेको छैन, यहाँसम्म कि डिएमले धरि हेरेको छैन, डिएमले धरि पढेको छैन, अलिकति रुल त पढेर गर। र यसले गर्दा म जनसाधारण आह्वान गर्छु, यो खालको अत्याचार जहाँ हुँदैछ, अस्ति भर्खर यहाँ फागुमा पनि फरेस्टले जुन प्रकारको बर्बरता गरेको छ, नन पेट पाए नि त, यी माथि गुम्बाहट्टामा फरेस्टले एउटा ब्लाइन्ड आमाको घर डाङडुङ भत्काएर काटेर उल्टा सामान धरि लुकेर लग्यो, कसै खोइ कोही सघाएन नि कसैले पनि, कुनै यस्तो बन्दना आएन कालिम्पोङमा, कोही छैन, यो बन्दना त कालिम्पोङमा हुनुपर्ने थियो नि त। यहाँ त जाँदाखेरि कोर्टमा पनि के भन्छ, यो त अब हुँदैन केही पनि, अरे हुँदैन त, नोटिस दिएन नि, उसलाई नोटिस दिएर गर्नु पर्थ्यो, फरेस्टकै जग्गा हो भने उसलाई नोटिस दिएर मात्रै भत्काउनु पर्थ्यो, तर यसरी जहिले गए तैले काटकुट गर्नु हुँदैन, यो त इलिगल भयो भन्दाखेरि धरी यहाँका जानकारहरूले के भन्यो, हामीलाई पठायो उसलाई सोध्नु त भने, उहाँ सोध्नु त हुँदैन, यो त अब पैसा दिएन के हुन्छ त, पैसा दिएन मात्रै सबै कुछ हुन्छ, र गरिब मान्छेमा पैसा छैन, र गरिब मान्छेको लागि जन्म अहिले जुन खालको जनसैलाब उठेको छ प्रदीपको लागि, चारतिर विरोध चल्दैछ, म त्यो विरोध गर्ने सबै साथीहरूलाई समूहलाई सलाम गर्छु, यसरी नै हामी एक भएर हुनुपर्छ, नत्र भने यो दलाल नोकरसाहरूले तपाईँको जमिन लगेर बेचिदिन्छ, एउटा मान्छेको नाम रामबहादुरको जमिन श्यामबहादुरको नाम हालिदिन्छ, लिजको जमिन हो, पैसा खाएर रैयत बनाइदिन्छ, त यो खालको जुन काम हुँदैछ यो चिजलाई रोक्नुको लागि सरकार, ममता ब्यानर्जीलाई थाहा छैन नि त, ममता ब्यानर्जी त यस्तो खालको हो कि जहाँ चाहिँ टिएमसीका मै हुँ बहिनी मै हुँ नेतालाई बाँधेर जेलमा हालिदियो, अब तपाईँहरू जो अहिले सत्तामा छ तपाईँ त ममता ब्यानर्जीसँग बसेको पार्टी हो त, अलिकति डर राख्नुहोस् न, ममता ब्यानर्जी आफ्नै पार्टीको नेताहरू ब्लकको सभापतिहरूलाई जेलमा हालिदियो, र यदि यो कुरा यदि प्रुफ भयो भने तपाईँहरूको अवस्था बिग्रिन्छ, र यस प्रकारले अन्याय नगर्नुहोस् कि यो त एउटा सङ्केत मात्रै हो, प्रदीप भुजेल त सङ्केत मात्रै हो, गरिब असहायमाथि अत्याचार भयो भने कोही मान्छे चुप लाएर बस्दैन, अब त मान्छे जागेको छ, तिम्रो धम्कीमा डराएर कुना पस्ने पक्षमा त सिपिएम त छैन नै, साथै अरू जनसाधारण पनि जुन प्रकारले आएको छ, म उहाँ सबलाई सलाम गर्छु सिपिएम पार्टीको पक्षबाट। यो हो SG News।